ललिता निवास प्रकरणमा माधव नेपाल निर्दोष देखिए प्रधानमन्त्री दाहाल फुपूको घर हिँडेकी बालिकालाई अटो चालकले गरे होटेलमा लगेर बलात्कार। बागमती क्रिकेट संघको अध्यक्षमा पारस खड्का निर्वाचित, के भयो पूर्व युवराज पारस शाह अस्पतालमा भर्ना। नेपाल चीनको उत्तरी सिमानामा रहेको तातोपानी नाकामा मानव आउटजाउट सुचारू, 1 महिनामा नेपाल आए 67,153 पर्यटक। कुन देशका कति त? ग्यासको मूल्य भारतमा 200 ले घट्यो, नेपालमा 235 रुपैयाँले बढ्यो, दुष्प्रचार गरियो महासचिव विप्लवको भनाई। नक्साका बारेमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा छलफल गर्ने। विद्यालयको कङ्क्रिट संरचना भत्किन थालेपछि बेलायतका 156 विद्यालय बन्द गरिँदै हेटौडामा नक्कली नोटसहित 3 जना पक्राउ। महाप्रबन्धक नहुँदा रेललाई तेल किन्न समस्या, सेवा बन्द हुने जोखिम। रवि लामिछाने भेट्न भारतीय राजदूतको टोली राजसभा मुख्यालयमा। आज काठमाडौँ र ललितपुरका केही स्थानमा दिनभर जसो विद्युत आपूर्ति बन्द हुने। सुदूरपश्चिम विश्वविद्यालयमा तोडफोड, ललिता निवास प्रकरणका प्रतिवादीको बयान सकियो। आइतबारबाट थुन्चेक बहस हुने र स्वास्थ्य सम्बन्धी जानकारीमा ओठको रङले धेरै रोगको संकेत गर्छ, कुन रङले के संकेत गर्छ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला र तपाईँ रहेको स्थान पनि तलको कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ, यदि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला अनि सदैव हेर्नुहुन्छ भने रेगुलरदेखि जानकारी गराउनुहोला। सदैव ताजा र विश्वसनीय खबर हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। अब खबर विस्तारमा। समाचारको सुरुमा प्रधानमन्त्री पुष्पकमल दाहालको प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणका बेला हुने सम्झौताहरू टुङ्गो लागेको बताएका छन्। शुक्रबार चिनिया राजदूतसँग छन सोङसँग गहन छलफल गरी पोखरा पुगेका प्रधानमन्त्री दाहालले मन्त्रालयगत रूपमा सम्झौता हुने विषयहरू टुङ्गो लागेको बताए। समाजवादी मोर्चाको भेलालाई सम्बोधन गर्दै उनले भौतिक पूर्वाधार अन्तर्गत सुदूरपश्चिम र कर्णालीलाई जोड्ने हिल्सा सुर्खेत सडकका विषयमा सम्झौता हुने बताए। उक्त परियोजनाले सुदूरपश्चिम र कर्णालीका जनतालाई प्रत्यक्ष फाइदा पुग्ने बताए। उनले मुस्ताङबाट चीन जोड्ने कोरोला नाका, गोर्खाबाट चीन जोड्ने नाकाका विषयमा पनि छलफल भएको बताए। उनले ऊर्जा क्षेत्रमा पनि चीनसँग सम्झौता हुने बताए। उनले चीनसँग विद्युत व्यापार सम्झौता हुने बताए। त्यसका लागि रसुवामा ट्रान्समिसन लाइन जडान गरिने बताएका छन्। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको विभिन्न क्षेत्रबाट उडान गर्ने विषयमा पनि छलफल हुने बताए। उनले नेपालको कृषि क्षेत्रमा चीनको विशेष चासो रहेको बताउँदै त्यस सम्बन्धी विविध विषयमा छलफल हुने बताए। उनले चीनसँग घाँस निर्यात र राँगाको मासु निर्यात गर्ने विषयमा छलफल पनि हुने बताएका छन्। चीनमा घाँस र राँगाको मासु उच्च माग रहेको बताउँदै नेपाललाई अरबौं अरबको आम्दानी हुने बताए। त्यस्तै अर्को समाचार। पूर्व युवराज पारस शाह अस्पताल भर्ना भएका छन्। शाहले मुटुमा केही असहज भएपछि शुक्रबार मन्डीखाटार स्थित ह्याम्स अस्पताल भर्ना गरिएको हो। अस्पतालका निर्देशक डाक्टर ज्योतिन्द्र शर्माका अनुसार पारसको स्वास्थ्य अवस्था हाल सामान्य रहेको छ, तर मुटुमा यसअघि पनि समस्या देखिएको र आइसिडी राखिएकाले 24 घण्टा सुपरिवेक्षणका लागि भर्ना गर्ने निर्णय लिएको बताइएको छ। पारसलाई भेट्न पूर्व राजा ज्ञानेन्द्र शाह, पत्नी कोमल र पूर्व युवरागी हिमानी शाह अस्पताल पुगेका थिए। त्यस्तै अर्को समाचार। सुर्खेतको वीरेन्द्रनगरमा अल्पत्र परेकी एक बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। अछामको पञ्चदेउल विनायक नगरपालिका 3 का सुरेन्द्र बहादुर साई यसै साताको बुधबार पक्राउ परेका हुन्। उनीमाथि दैलेखको एक गाउँकी 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप छ। प्रहरीले अनुसन्धान प्रयोजनका लागि ती बालिकाको नाम 64 वीरेन्द्रनगर राखेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता जीएसपी प्रहरी नायब उपरीक्षक लक्ष्मण साईले अल्पत्र परेकी बालिका देखेपछि सुरेन्द्र बहादुरले बलात्कार गर्ने र मारिदिने योजना बनाएको समेत अनुसन्धानबाट खुलेको बताए। ती बालिका एसीई माध्यमिक शिक्षा परीक्षाको नतिजापछि 2 विषयको ग्रेड वृद्धिको तयारीमा थिइन्। घरमै बसेर पढ्दै थिइन् उनी। त्यस्तै अर्को समाचार। नेपाल रेलवे कम्पनी महाप्रबन्धक विहीन भएपछि बिजलपुरा जनकपुर जयनगर रेलवे सेवा नै रोकिने अवस्थामा पुगेको छ। 2 भदौमा कम्पनीका महाप्रबन्धक निरञ्जन झाको पदावधि सकिएपछि रेलमा हालिँदै आएको डिजेलको रकमको भुक्तानी रोकिन पुगेको छ। झा भदौ 2078 मा सङ्घीय समाजवादीको कोटामा महाप्रबन्धकमा नियुक्त भएका थिए। उनको पदावधि सकिए लगत्तै अर्का महाप्रबन्धक नियुक्त गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चासो नदिँदा रेलवे कम्पनीको दैनिक कामकाजहरू प्रभावित भएको छ। तेलको आर्थिक दायित्व
भुक्तानी नभएकाले रेलको सेवा नै रोकिने अवस्थामा आएको दाबी कर्मचारीहरूको रहेको छ। महाप्रबन्धकलाई मात्रै आर्थिक अधिकार हुने भन्दै रेलमा तेल हाल्दैको पैसा दिन कम्पनीले मानेको छैन। जनकपुरको भिआइएल स्टोरले बक्यौता भुक्तानी नभए 16 भदौ आजदेखि तेल नदिने भन्दै पत्राचार गरेको छ। सोही पम्पबाट रेलका लागि तेल खरिद गर्दै आएको छ। त्यस्तै वर्गको समाचार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार अभियोगमा श्री माधव कुमार नेपाल निर्दोष साबित भएको दाबी गरेका छन्। समाजवादी मोर्चाको गण्डकी प्रदेश स्तरीय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले भ्रष्टाचार अभियोगमा माधव नेपाललाई सिआइबीले छानबिन गर्दा निर्दोष साबित गरेको बताएका हुन्। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव नेपाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई सिआइबीले गत साता सोधपुछ गरेको प्रसङ्गमा प्रधानमन्त्री दाहालले यस्तो प्रतिक्रिया दिएका हुन्। सरकारको भ्रष्टाचार विरोधी अभियानमा कोही पनि नछुट्ने भन्दै प्रधानमन्त्री दाहालले भने माधव नेपालको नाम आउँदा उहाँलाई मात्र होइन मलाई पनि तनाव भयो। मैले प्रहरीलाई जो कोही परे पनि छानबिन गर भनेर निर्देशन दिएँ। छानबिन गर्दा मनै परे भने मलाई पनि नछाड्नुहोस् भनेको छु। पार्टीमा कति आफन्तलाई जोगायो भन्ने आरोप पनि लाग्यो। अहिले पार्टीका व्यक्ति पनि परेका छन्। छानबिन सबैलाई हुनुपर्छ उनले भनेका छन्। त्यस्तै वर्गको समाचार भारत सरकारले खाना पकाउने ग्यास एलपीजी सिलिन्डरको मूल्य प्रति सिलिन्डर 200 भारु घटाएको छ। बुधबारको मन्त्री परिषदको बैठकले रक्षाबन्धन पर्वलाई मध्यनजर गरी उक्त निर्णय गरेको बिहिबार आयोजित पत्रकार सम्मेलनमा सूचना तथा प्रसारण मन्त्री अनुराग ठाकुरले बताए। अब दिल्लीमा 14.2 किलोको एउटा खाना पकाउने ग्यास सिलिन्डर 903 भारतीय रुपियाँमा उपलब्ध हुनेछ। यो निर्णयले घरेलु खाना पकाउने ग्यासका 33 करोडभन्दा बढी उपभोक्तालाई फाइदा हुने बताइएको छ। यता नेपालमा भने स्वचालित मूल्य प्रणाली भन्दै आयल निगमले 235 रुपियाँले खाना पकाउने ग्यासको मूल्य बढाएको छ। निगमले बिहिबार रातिदेखि लागू हुने गरी प्रति सिलिन्डर 235 रुपियाँ वृद्धि गरेको हो। निगमले बिहिबार प्राप्त मूल्य सूची अनुसार नै वृद्धि गरिएको जनाएको छ। नयाँ मूल्य सूची अनुसार ग्यास प्रति सिलिन्डर 1895 पुगेको छ। यसअघि ग्यास सिलिन्डरको मूल्य 1660 रहेको थियो। त्यस्तै वर्ग समाचार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का बागमती प्रदेश क्रिकेट सङ्घको अध्यक्षमा निर्वाचित भएकोमा बधाई दिएका छन्। खड्का शुक्रबार भएको निर्वाचनमा अर्का प्रतिस्पर्धी उम्मेद्वार उमेश पियालाई पछि पार्दै बागमतीको अध्यक्षमा निर्वाचित भएका हुन्। खड्का प्रदेश अध्यक्षमा निर्वाचित भएको सुनेको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका ओली खड्कासँग केही अगाडि कहिलेकाहीँ कुरा हुँदा क्रिकेट खेलको सफलताका लागि त्यसको व्यवस्थापन र प्रशासनिक पक्षको सुधारबारे छलफल हुने गरेको समेत स्मरण गरेका छन्। ओलीले पारससँगको तस्बिर र क्रिकेट सङ्घ बागमतीको लोगो आफ्नो फेसबुक पेजमा पोस्ट गर्दै भनेका छन्, आज मैले सुने उहाँ बागमती प्रदेश क्रिकेट सङ्घको अध्यक्षमा निर्वाचित हुनुभएको छ। उहाँ पहिला क्रिकेट मैदानको क्याप्टेन, अब क्रिकेट प्रशासनको क्याप्टेन। बधाई छ क्याप्टेन पारस भनेर उनले लेखेका छन्। त्यस्तै वर्गको समाचार सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय परीक्षा नियन्त्रणको कार्यालयमा तोडफोड गरिएको छ। परीक्षा नियन्त्रण कार्यालयमा शुक्रबार तोडफोड गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी गराएको छ। 12-15 जनाको समूहमा आएका समाजवादी सम्बन्ध अनेरा सोभिका नेता तथा कार्यकर्ताले परीक्षा नियन्त्रक देवसिंह नाथ र सहायक परीक्षा नियन्त्रक वीरबहादुर सिंहको कार्यकक्षमा तोडफोड गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गीले घटनाका विषयमा प्रहरीमा पनि उजुरी आएको बताए। तोडफोडको घटनाबारे छानबिन भइरहेको प्रहरी नायब उपरीक्षक डाङ्गीले जानकारी दिए। कार्यकक्षमा तोडफोड गरेपछि परीक्षा नियन्त्रण कार्यालयको कामकाज प्रभावित भएको छ। त्यस्तै वर्गको समाचार नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले चीनले जारी गरेको नयाँ नक्साका बारेमा कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा उक्त विषय छलफल हुने बताए। चीनले जारी गरेको नक्साका बारेमा कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्छ, कूटनीतिक पहल कदमी बढाउनुपर्छ प्रवक्ता सापकोटाले भने। प्रधानमन्त्रीको चीन भ्रमणका बेलामा कुराकानी हुन्छ, नक्सा जस्तो महत्त्वपूर्ण विषयलाई किन समेटिएन भन्ने बारेमा पनि कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्ने उनको भनाइरहेको थियो। त्यस्तै त ललिता निवास जग्गा घोटाला प्रकरणका प्रतिवादीहरूको बयान सकिएको छ। न्यायाधीश भोलानाथ ढकालको इजलासमा थुनामा रहेका 18 जना प्रतिवादीले बयान दिएका छन्। यो प्रकरणमा 310 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 21 जनाको मृत्यु भइसकेको छ। 271 जना भने फरार रहेका छन्। आइतबारबाट थुन्चेक बहस सुरु हुने जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार कोशलेश्वर ग्याउलीले जानकारी दिए। आज सबै प्रतिवादीहरूको बयान सकियो। आइतबारबाट थुन्चेक बयान सुरु हुन्छ, ग्याउलीले शिलापत्रसँग भने। प्रतिवादीहरूको बयान भदौ 11 मा सुरु भएको थियो। ललिता निवासको 143 रोपनी 6 आना 3 पैसा दाम जग्गा हिनामिना भएको सिआइबीको अनुसन्धान निष्कर्ष रहेको छ। त्यस्तै वर्गको समाचार पछिल्लो
पछिल्लो 1 महिनामा 67,153 जना पर्यटक नेपाल आएका छन्। पर्यटन बोर्डका अनुसार अगस्त 2023 मा सो सङ्ख्यामा पर्यटक नेपाल आएका हुन्। यस महिनामा सबैभन्दा धेरै पर्यटक भारतबाट आएका छन्। भारतपछि चीन र अमेरिकाबाट धेरै पर्यटक नेपाल आएको पर्यटन बोर्डले जनाएको छ। यो महिनामा नेपाल भ्रमण गर्ने भारतीयको सङ्ख्या 26,665 रहेको छ। चीनबाट 5,027 जना, त्यस्तै अमेरिकाबाट 4,629 पर्यटक नेपाल आएका छन्। श्रीलङ्काबाट 3,858 जना पर्यटक नेपाल भित्रिँदा बङ्गलादेशबाट 3,190 जनाले नेपाल भ्रमण गरेको बोर्डले जनाएको छ। बेलायतबाट 2,711 जना पर्यटक नेपाल आएका छन् भने स्पेनबाट 1,588 जना पर्यटक नेपाल आएका छन्। त्यस्तै जापानबाट 1,520, इटालीबाट 1,496 र अस्ट्रेलियाबाट 1,347 जनाले नेपाल भ्रमण गरेको बोर्डले जनाएको छ। त्यस्तै अबको समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता भएको छ। पार्टी कार्यालय वनस्थलीमा पुगेर राजदूत श्रीवास्तवले सभापति लामिछानेसँग भेटवार्ता गरेका हुन्। भेटमा मुख्य एजेन्डा सुशासन, आर्थिक सामाजिक आर्थिक रहेको र नेपालको समृद्धिका लागि नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउनका साथै आपसी चासोका मुद्दाहरूलाई संविधान मार्फत हलचल गर्दै जानुपर्ने कुरा सभापति लामिछानेले राखेका छन्। उक्त भेटमा पार्टीका तर्फबाट महामन्त्री डाक्टर मुकुल ढकाल, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख तथा प्रतिनिधि सभा सदस्य माननीय शिशिर खनाल र प्रतिनिधि सभा सदस्य मनिष झा पनि सहभागी थिए। त्यस्तै वर्ग समाचार, मकवानपुर प्रहरीले नक्कली नोटसहित 3 जनालाई पक्राउ गरेको छ। बिहिबार विशेष सूचनाको आधारमा हिटौडा उपमहानगर 15 स्थित चुरियामाई मन्दिर क्षेत्रबाट उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता डीएसपी टेक बहादुर कार्कीले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेहरूमा रौतहट कटहरिया नगरपालिका 6 का 19 वर्षीय धर्मेन्द्र महरा, त्यस्तै कटहरी 1 बस्ने 21 वर्षीय दिनेश दास रहेका छन्। उनीहरूलाई चेक जाँच गर्दा महराको साथबाट नेपाली नक्कली रुपियाँ 1,000 को दरले 95 थान फेला परेको प्रहरीले जनाएको छ। थप अनुसन्धान तथा सोधपुछ गर्ने क्रममा उनीहरूले मकवानपुरको राक्सिराङ गाउँपालिका 2 मा बस्ने 40 वर्षीय विजय तामाङबाट उक्त नोट ल्याएको बताएपछि अनुसन्धानको लागि विजयलाई समेत नियन्त्रणमा लिएको डीएसपी कार्कीले बताएका छन्। त्यस्तै वर्ग समाचार, नेपाल चीनको उत्तरी सिमानामा रहेको तातोपानी नाकामा मानव आउटजाउट सुचारू भएको छ। महाभूकम्प 2072 पछि पहिलोपटक शुक्रबारबाट नाका मानिस आउटजाउटका लागि सुचारू भएको छ। शुक्रबार बिहान 8 बजे सिन्धुपाल्चोक सीमा क्षेत्रका 128 पास जारी भएको छ भने कतिपय नेपाली नागरिक चिनिया भेगको पुल बजारसम्म पुगेका छन्। चीन प्रवेश गरेको केही नेपालीहरूले भने फर्कदा आवश्यक पर्ने घरायसी सामान लिएर आएका छन्। शुक्रबार चीनतर्फ जाने 128 जनाको पास जारी भएको अध्यागमन कार्यालयले जनाएको छ। त्यस्तै पासपोर्ट प्रयोग गरेर नेपालीतर्फ 2 जना आएका छन् भने नेपालबाट 3 जना चीन गएका हुन्। तिब्बत स्थित नेपाली महावाणिज्य दूतावास र चिनिया अधिकारीहरूबीच मङ्गलबार भएको सहमतिपछि आजबाट नाका खुला भएको छ। पास प्राप्त गरेका नेपालीहरू शुक्रबारदेखि चीनतर्फ जान थालेका छन्। तातोपानीको पारिपट्टिको चिनिया बजारसम्म पुग्नका लागि तातोपानी स्थित अध्यागमन कार्यालयले पास वितरण गरेको थियो। अध्यागमनले जारी गरेको 1 वर्ष अवधिको पास पाएकाहरूले चीन जान अनुमति पाएका हुन्। त्यस्तै वर्गको समाचार, नेपाल विद्युत प्राधिकरणले आज शनिबार काठमाडौँ र ललितपुरका विभिन्न क्षेत्रमा 8.5 घण्टासम्म विद्युत आपूर्ति बन्द हुने जानकारी दिएको छ। काठमाडौँका रत्नपार्क, कुलेश्वर तथा ललितपुरका पुल्चोक र लगनखेल वितरण केन्द्र अर्थात् अन्तर्गत पर्ने फिडरहरूबाट आपूर्ति भइरहेको विद्युत आज बिहान 10 बजेदेखि 6:30 बजेसम्म अवरुद्ध हुने प्राधिकरणले सूचना मार्फत जानकारी दिएको छ। प्राधिकरणले टेकु सब स्टेसनको स्तरोन्नति, शिवचाचारको 66 केबी प्रसारण लाइन, त्यस्तै 132 केबीमा चार्ज गर्न लाइन सटडाउन गर्नुपर्ने भएकाले टेकु तथा शिवचाचार सब स्टेसन तथा सोसँग सम्बन्धित स्विचिङ स्टेसनहरूबाट आपूर्ति भइरहेको विद्युत अवरुद्ध हुने जानकारी दिएको हो। त्यस्तै वर्ग समाचार, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले आफूलाई संसदमा प्रवेश गर्न लागेको भनेर दुष्प्रचार गरिएको बताएका छन्। समाजवादी मोर्चाको सभालाई शुक्रबार पोखरामा सम्बोधन गर्दै महासचिव चन्दले आफूलाई संसदमा छिर्न खोजेको भनेर बजारमा भ्रम फैलाएको बताएका छन्। उनले भ्रम प्रचार गर्ने मान्छे पनि सफल नहुने बताएका छन्। महासचिव
चन्द आउँदो दशक नेपालको समाजवादी आन्दोलनको विजयी दशक बनाउने गरी समाजवादी मोर्चामा छलफल भइरहेको बताएका छन्। उनले जबरजस्त विश्व भूमण्डलीकरण र ध्रुवीकरणको प्रभाव पार्ने र नेपाली जनताको चाहना विपरीत अन्तर्राष्ट्रिय स्तरको सैन्य मैदान बनाउने षड्यन्त्र भइरहेको बताएका छन्। उनले नेपाल देशभक्तको रहेको भन्दै नेपाली स्वाधीनताको रक्षाका लागि सम्पूर्ण देशभक्तिहरू एकजुट हुनुपर्ने बताएका हुन्। महासचिव चन्द देशको स्वाधीनता रक्षा गर्न समाजवादी मोर्चाहरू मिलेर जानुपर्ने बताएका छन्। उनले संसदलाई क्रान्तिको साधनको संज्ञा दिएको छ। त्यस्तै वर्ग समाचार हुलाकी राजमार्गको 91% काम सकिएको छ। सडक विभागका अनुसार आर्थिक वर्ष 2079-80 वित्तीय प्रगति पनि 91% नै भएको छ। सडकको कुल लम्बाइ 1885 किलोमिटर मध्ये 1039 किलोमिटर सडक कालोपत्रे भएको छ। 250 पुल निर्माण गर्ने लक्ष्य लिएकोमा 132वटा पुल निर्माण सकिएको विभागले जनाएको छ। आर्थिक वर्ष 2079-80 मात्रै 148 किलोमिटर सडक कालोपत्रे भएको छ। उक्त वर्ष 16वटा पुल निर्माण भएका छन्। त्यस्तै वर्ग समाचार सत्ता गठबन्धनमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीलाई लिएर खटपट सुरु भएको छ। खास गरी कतिपय विषय प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत थाहै नदिई गृहमन्त्री श्रेष्ठले अघि बढाएको र कांग्रेसका नेताहरूमाथि प्रतिशोध साधिएको भन्दै कांग्रेस सभापति शेरबहादुर देउवाले असन्तुष्टि पोख्दै आएका छन्। यो विषयमा देउवाले गृहमन्त्री श्रेष्ठलाई आफ्नो डेराको घरमा बोलाएर असन्तुष्टि पोखेको र हिरो हुने नाममा जथाभावी हात नहाल्न चेतावनी दिएको चर्चा छ। खास गरी कांग्रेस सांसद सुनिल शर्मा पक्राउ प्रकरणमा देउवा झनै आक्रोशित भएका छन्। उक्त भेटवार्तामा गृहमन्त्री श्रेष्ठ देउवा बीच नोकझोक नै चलेको बताइन्छ। गृहमन्त्री श्रेष्ठले भने सार्वजनिक कार्यक्रमहरूमा माओवादी नेतृत्वको सरकारले थालेको सुशासनको अभियान नरोकिने बताउँदै आएका छन्। तर देउवाले प्रधानमन्त्री दाहाललाई भेटेरै गृहमन्त्री श्रेष्ठलाई हटाउन दबाब दिएको स्रोतको दाबी छ। जवाफमा प्रधानमन्त्री दाहालले केही हप्ता समय मागेको बुझिएको छ। त्यस्तै वर्ग समाचार विद्यालय निर्माणमा प्रयोग भएका कङ्क्रिट भत्कन थालेपछि बेलायतका 156 विद्यालयहरू बन्द गरिने भएको छ। बेलायतको शिक्षा विभागले देशभरका कम्तीमा 156 विद्यालयहरू जोखिममा परेको भन्दै बन्द हुने सूचना जारी गरेको छ। जर्मनीको विश्व समाचार च्यानल DWका अनुसार गर्मी बिदा सकेर विद्यार्थीहरू विद्यालय फर्कन लाग्दा यस्तो सूचना जानकारीमा आएको हो। सन् 1950 को दशकदेखि 1990 को दशकमा प्रयोग गरिएका RAC कङ्क्रिट संरचनाका भवनहरू भत्किन थालेपछि यस्तो निर्णय गरिएको हो। र अन्त्यमा स्वास्थ्य सम्बन्धी अपडेट। ओठको रङले धेरै रोगको संकेत गर्छ। कुन रङले के संकेत गर्छ त? शरीरमा कुनै पनि समस्याको लक्षण पहिले देखिन थाल्छ, जसको समयमा नै थाहा पाए उपचार गर्न सकिन्छ। हामी ओठको रङको बारेमा कुरा गर्न जाँदैछौँ। बाल्यकालमा अधिकांश मानिसहरूको ओठको रङ गुलाबी हुन्छ, तर समयसँगै यसको रङ रातो, बैजनी, सेतो र कालो हुन थाल्छ। ओठको रङ परिवर्तनले धेरै कुरालाई संकेत गर्छ। आउनुहोस्, ओठको रङले शरीरमा कुन समस्यालाई संकेत गर्छ त? तपाईको ओठको रङ को अर्थ के हो? रातो ओठ। यदि तपाईको ओठ गुलाबी भन्दा बढी रातो देखिन्छ भने तपाईलाई कलेजोसँग सम्बन्धित समस्या छ भनेर बुझ्नुहोस्। कलेजो कमजोर हुँदा ओठको रङ रातो देखिन थाल्छ। त्यसबाहेक केही एलर्जीका कारण पनि ओठको रङ रातो हुन्छ। पहेँलो र सेतो ओठ। यदि तपाईको ओठको रङ पहेँलो वा सेतो देखिन थालेको छ भने यो एमोनियाको कारण हुन सक्छ। शरीरमा रगतको कमीका कारण ओठ सेतो देखिन थाल्छ। यसबाहेक सडकमा बिलिरुबिनको मात्रा बढ्दा ओठको रङ पहेँलो देखिन थाल्छ। कहिलेकाहीँ भाइरल इन्फेक्सनको कारण ओठ पहेँलो देखिन्छ। कालो ओठ प्राय ब्युटी प्रोडक्टहरूको प्रयोगले हुने गर्छ। चुरोट पिउनेहरूको ओठको रङ पनि बिस्तारै कालो देखिन थाल्छ। बैजनी ओठ। धेरै पटक अत्याधिक चिसोका कारण ओठको रङ बैजनी हुने गर्छ। मुटु वा फुफ्फुससँग सम्बन्धित कुनै पनि रोग लागेमा ओठको रङ बैजनी देखिन थाल्छ। त्यसबाहेक पेट स्वस्थ छैन र पाचन समस्या छ भने ओठको रङ बैजनी देखिन थाल्छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियोलाई लाइक गर्न र कमेन्टमा भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।